हेलो एभ्रिवन, मेरो च्यानल सलमु डिजाइनरमा यहाँलाई स्वागत छ। आजको भिडियोमा चाहिँ म माइक्रोसफ्ट अफिस वर्डको होम ट्याब अन्तर्गत प्याराग्राफ कमान्ड ग्रुपमा पनि बुलेट एन्ड नम्बरिङको बारेमा चर्चा गर्न गइरहेको छु। यसमा चाहिँ तपाईहरुको डकुमेन्टमा नम्बर कसरी राख्ने र बुलेट कसरी राख्ने भनेर चर्चा गर्न गइरहेको छु। यहाँ तपाईहरुले देख्न सक्नुहुन्छ फर्स्टमा यहाँ प्याराग्राफ कमान्ड ग्रुप छ, जसमा चाहिँ तपाईहरुले सबैभन्दा फर्स्टमा देख्न सक्नुहुन्छ बुलेट्स, त्यसपछि छ नम्बरिङ एन्ड देन त्यसपछि छ मल्टिलेभल लिस्ट। यो सबै चाहिँ एक प्रकारको लिस्ट पनि भन्न सक्छौं। तपाई चाहिँ कुनै लिस्ट बनाउँदै हुनुहुन्छ, कुनै चीजलाई चाहिँ बुदागत रूपमा लेख्न चाहनुहुन्छ भने चाहिँ हामी बुलेट प्रयोग गर्न सक्छौं। सपोज यहाँ चाहिँ हाम्रो यो भिडियोमा प्याराग्राफ कमान्ड अन्तर्गत बुलेट नम्बरिङको बारेमा चर्चा गर्न गइरहेका छौं भन्छौं। त्यसमा चाहिँ अब यसको मुनि चाहिँ म एउटा बुलेट बनाउन चाहन्छु। म अब बुलेटमा लेख्न चाहन्छु अथवा बुदागत रूपमा लेख्न चाहन्छु भने त्यसको लागि म कर्सर राखे, त्यसपछि यहाँ बुलेटको चाहिँ दाहिनेपट्टि सानो एउटा एरो देख्न सक्नुहुन्छ। त्यहाँ चाहिँ माछा नन, त्यसपछि सर्कल। तपाईहरुलाई यो मध्ये चाहिँ कुनै जुनसुकै स्टाइल मन पर्छ त्यो स्टाइल छानेर चाहिँ क्लिक गरेपछि अटोमेटिकली बुलेटहरु चाहिँ आउन थाल्छ। जस्तै मैले यसमा क्लिक गरे, त्यसपछि दिस इज लिस्ट 1। अब तपाईहरुलाई यसको मुनि अर्को बुलेट चाहिन्छ भने के गर्नु पर्दैन, तपाईहरुले एन्टर गर्दिनुस्, अर्को आइहाल्छ। र तपाई चाहिँ लिस्टबाट एक्जिट हुन चाहनुहुन्छ भने अर्को एकचोटी एन्टर गर्दिनुस्। एकचोटी गर्दा बुलेट आउँछ, केही नलेखिकन एन्टर गर्दिनुस्, यो फेरि यसरी नै जान्छ। बुलेट राख्ने अर्को तरिका पनि हुन्छ, म तपाईहरुलाई देखाउन गइरहेको छु। यदि तपाई अब बुलेटमा लेख्न चाहनुहुन्छ भने यसको कीबोर्ड सर्टकट रहेको छ। कीबोर्ड सर्टकट चाहिँ जहिले नि तपाईहरुको लागि चाहिँ एउटा टाइम सेभिङ हुन सक्छ। त्यसको लागि तपाई कन्ट्रोल शिफ्ट अनि एल थिच्नुभयो भने चाहिँ डिफल्ट बुलेट अटोमेटिकली आउने गर्छ। यो यसलाई हामी फिल्ड स्क्वायर पनि भन्छौं। यो बुलेट चाहिँ डिफल्टमा यही भएकोले यही आएको हो। यसलाई तपाई पछि गएर चेन्ज गर्नुभयो भने अटोमेटिकली चेन्ज पनि हुने गर्छ। यो भयो हाम्रो बुलेट। यसमा तपाईहरुलाई कुनै लिस्ट चेन्ज गर्न मन लाग्यो भने यसरी क्लिक गर्नुस् र त्यसपछि स्टाइल चेन्ज गर्दा फेरि चाहिँ यसरी अब जुनसुकै राख्नुस्, यो पुरै अटोमेटिकली इफेक्ट भइहाल्छ। त्यसपछि बुलेट राख्ने कीबोर्ड सर्टकट पछि अरु तरिका पनि हुन्छ। कतिपय चीज चाहिँ अटो पनि लिन्छ माइक्रोसफ्ट वर्डले, यदि तपाईहरुले त्यही अनुसारको युज गर्नुभयो भने। जस्तै मैले ग्रेटर्स देनको साइन लेखे, त्यसपछि स्पेस गरे भने यो एरो बुलेट अटोमेटिकली आउँछ। त्यस्तै तपाईले शिफ्ट सँग एड थिच्नुभयो भने यस्तो स्टार आउँछ। त्यसपछि तपाई स्पेस थिच्नुस्, यसरी फिल्ड स्क्वायर आउँछ। तपाईहरुले यसरी पनि छिटो छरितो तरिकाले चाहिँ बुलेट राख्न सक्नुहुन्छ। जस्तै तपाईहरु हतारमा हुनुहुन्छ भने माउस छुनै परेन, यो साइन ल्याउनुस्, स्पेस गर्नुस्, आइहाल्यो। अब हामी जाउँ नम्बरिङतिर। बुलेट जस्तै नम्बरिङ पनि लगभग उस्तै तरिकाले गरिन्छ। कुनै चीज चाहिँ तपाई लिस्टमा चाहिँ बुदागत रूपमा नम्बर दिएर लेख्न चाहनुहुन्छ भने चाहिँ तपाई नम्बरिङ युज गर्न सक्नुहुन्छ। नम्बरिङ भनेर यसको पनि राइटतिर तपाई एरो देख्न सक्नुहुन्छ। यसमा क्लिक गर्नुस्, यहाँ डिफरेन्ट नम्बरिङ देख्न सक्नुहुन्छ। तपाईहरुलाई यस्तो 1 2 3 चाहिने हो कि 1 पछि ब्र्याकेट क्लोज भएको चाहिने हो कि अथवा रोमन नम्बर आई चाहिने हो कि अथवा क्यापिटल एभी अथवा स्मल एबीसी, यो मध्ये जुनसुकै लिस्ट तपाईहरुलाई मन पर्छ त्यो तपाईहरु छान्न सक्नुहुन्छ। क्लिक गर्नुस्। नम्बर राख्ने पहिलो तरिका माउसबाट, नम्बर राख्ने ऐको जस्तै अटो नम्बरिङ तरिकाहरु पनि हुन्छ। नम्बरिङबाट एक्जिट गर्नको लागि बुलेट जस्तै यो पनि त्यही तरिका हो। एकचोटी एन्टर गर्नुस्, अटो नम्बर आउँछ, फेरि एन्टर गर्नुस्, नम्बरबाट बाहिर जान्छ। अब नम्बर राख्ने अर्को तरिका यानिरी तपाई नम्बरिङ राख्न चाहनुहुन्छ भने अब कस्तो किसिमको नम्बर राख्ने हो त्यो जहिले नि पहिले डिसाइड गर्नु होला। सपोज तपाई एबीसीडी लेख्न चाहनुहुन्छ भने पनि यसले काम गर्छ, अथवा 1 2 3 4 लेख्न चाहनुहुन्छ भने पनि यसले काम गर्छ। जस्तै तपाई क्यापिटल ए लेख्नुस्, डट अथवा फुल स्टप लेख्नुस्, स्पेस गर्नुस्, यसले आफै अटोमेटिक नम्बरिङ लिन्छ। त्यस्तै यही चीज 1 लेख्नुस्, स्पेस यो फुल स्टप लेख्नुस्, स्पेस गर्नुस्, यसरी यसले अटो नम्बरिङ लिन्छ। त्यस्तै रोमन नम्बर पनि यसले काम गर्न सक्छ। जस्तै आई लेख्यो,
अब नम्बरिङकै अरु स्टाइल पनि राख्न चाहनुहुन्छ भने त्यो पनि गर्न सक्नुहुन्छ जस्तै ए लेख्यो ब्र्याकेट क्लोज गर्यो स्पेस गर्यो प्रोग्रामहरु आफै पनि इन्टेलिजेन्ट छन् अहिलेको अवस्थामा सो lots of things happen automatically यसरी पनि तपाईहरुले राख्न सक्नुहुन्छ यो चाहिँ अटोमेटिकली यसैले आफैले डिटेक्ट गर्छ अब त्यसपछि छ मल्टिलेभल नम्बरिङ भनेको चाहिँ तपाईहरुको एउटा बुदा भित्र अर्को बुदा छ भने त्यस्तोमा चाहिँ हामी नम्बरिङ अथवा सबहेडिङहरु युज गर्छौं यसको पनि दुई तीनवटा तरिका हुन्छ एउटा तरिका भनेको तपाईहरुको जस्तै यही युज गरौँ 1.1.1 यसलाई क्लिक गरौँ र त्यसपछि यहाँ फर्स्टमा चाहिँ यो 1 बाटै सुरु हुन्छ फर्म्याटिङ गरौँ जस्तै हामी चाहिँ अहिले होम ट्याब लर्न गरिरहेछौं होम ट्याब भित्र चाहिँ तपाईहरुको एन्टर गर्नुस् 2 आउँछ अब तपाईहरुले ट्याब की थिच्नु भने 1.1 आउँछ यहाँ तपाईहरुले लेख्न सक्नुहुन्छ जे पनि लेख्नुस् यो उदाहरण मात्रै होम ट्याब भित्र हामीले प्याराग्राफ लेख्यौं प्याराग्राफ भित्र हुने चीजहरुलाई हामी अब 1.1.1 भित्र राख्न सक्छौं अब 1.2 आउँछ तपाईहरु सिम्पली ट्याब गर्दिनुस् 1.1 आउँछ बुलेट आयो त्यसपछि नम्बरिङ मल्टिलेभल नम्बरिङ यसपछि हामीलाई फेरि 1.2 मा जानु पर्यो भने एकचोटी एन्टर थिच्नुस् 1.4 आउँछ फेरि दोहोर्याएर थिच्नुस् 1.2 आउँछ त्यसमा हामी अरु केही राख्न सक्छौं अलाइनमेन्ट बनाउनला अहिलेको लागि एन्टर गर्नुस् 1.3 आउँछ ट्याब गर्नुस् ट्याब गरेपछि त्यो भित्रको सबमरिङ आयो तपाईहरुले एन्टर गर्दा फेरि पछाडी जान्छ ट्याब गर्दा यता जान्छ र फेरि शिफ्ट ट्याब गर्न पनि मिल्छ यसरी चाहिँ 1.3 आउँछ यसरी तपाईहरु गर्न सक्नुहुन्छ अलाइनमेन्टमा लेफ्ट राइट सेन्टर जस्टिफाई यो चाहिँ रियल अलाइनमेन्ट नै हो फेरि यसरी एन्टर गर्दै जानुस् यसरी फिर्ता आउँछ यो फन्ट हुन्छ अहिले म यसलाई के गर्दिन फेरि 2 मा गयो भने हामी इन्सर्ट यसलाई हामी भन्छौं मल्टिलेभल लिस्ट जसले चाहिँ हामीलाई यसरी काम गर्न दिन्छ यहाँ देख्न सक्नुहुन्छ आदरणीय श्रोता महानुभावहरु आजको भिडियोमा मैले माइक्रोसफ्ट अफिस वर्ड बेसिक अन्तर्गत चाहिँ होम ट्याबको प्याराग्राफमा चाहिँ बुलेट नम्बरिङ र मल्टिलेभल नम्बरिङको बारेमा चर्चा गरे अब प्याराग्राफको बाँकी चाहिँ हामी अर्को एपिसोडमा पक्कै चर्चा गर्नेछौं यही भिडियोमा गर्दा चाहिँ लामो हुने भएकोले मैले गरिन आशा छ यहाँहरुलाई मेरो भिडियो मन पर्यो होला यदि भिडियो मन पर्यो भने लाइक कमेन्ट शेयर पक्कै पनि गरिदिनु होला मेरो च्यानललाई सब्स्क्राइब पनि गरिदिनु होला र यदि तपाईहरुको कोही हुनुहुन्छ जो चाहिँ घरमै बसेर कम्प्युटरहरु सिक्न चाहनुहुन्छ भने पनि उहाँहरुलाई यो भिडियो रेकमेन्ड गरेर मलाई सहयोग गरिदिनु होला